हाम्रो प्रगति देखेर त्यो घरमा भाडामा बस्ने महिलाहरूले मेरी बुढीलाई पहिलेदेखि नै फकाउन खोज्दा रहेछन्। तिमी यस्ती राम्री मान्छे त्यस्तो जाबो रिक्सावालासँग बस्ने हो, कमसेकम ड्राइभरसँग भए त हुन्थ्यो, त्यस्तालाई छाडिदेऊ भनेर भड्काउन खोज्दा रहेछन्। छोरी जन्मिसकेपछि पनि त्यो ताराले तँलाई पछि त्यही पहाडमा खेतीपाती गरेर दुःख दिन लगिहाल्छ। टेम्पो ड्राइभरले काठमाडौँमा घर कहिले बनाउनु, बरु सहरमा घर हुने केटासँग जान्छौ त, म केटालाई बोलाइदिउँ भनेर एक दिन छ्याकी भन्ने बुढीले एउटा अधबैँसे केटो पनि बोलाएर राखिछन्। छोरी जन्मिएको भए पनि हुन्छ, म सुखले पाल्छु भनेछ। त्यो घरमा बस्ने 3 जना मध्ये छ्याकी बुढी, विष्टथर्की बुढी र एकजना नेवार्नी बुढीले मेरी श्रीमतीलाई फकाएर हैरान पारेछन्। एक दिन मेरी श्रीमती लक्ष्मीले तपाईहरू मसँग नबोल्नुहोस्, मलाई यस्तो कुरा मन पर्दैन, रिक्सा चलाए पनि टेम्पो चलाए पनि हाम्रो भाग्यमा भए काठमाडौँमा बसौँला, नभए गाउँमा जाउँला, यस्तो कुरा नगर्नुहोस् भनेर धेरैचोटि भनेकी रहिछन्। जेठी छोरी गर्भमा हुँदा त झण्डै झण्डै फकाइसकेकै रहेछन्। त्यतिखेर लक्ष्मीको बोलीमा पनि अलिकता भिन्नता आएको महसुस भएको थियो मलाई। म कुनै कुराको तनाव लिन्नथेँ, आफ्नो काम गर्थेँ, हिँड्थेँ। एक दिन मेरी पत्नीले मलाई यिनीहरू यसो यसो भनेर फकाउँछन् भनेर भनिन्। मैले पनि जाऊ न त, तिनीहरूले तिमीलाई सुख दिनकै लागि त्यसो भनेका होलान् भनेर भनिदिएँ। तिनीहरू न आमापट्टिका न बाबुपट्टिका न गाउँतिरका, यस्ता बेइमानको छेउमा बस्नुहुन्न भनेर सतर्क भएर केही समय बसेपछि अलिक पर डेरा सरेँ। दुःखको कुरा के भने गरिबले राम्री स्वास्नी ल्याए, अर्काले गिद्दी दृष्टि लगाउँदा रहेछन्। पुरुषले गरेको भए पनि लौ भन्नु, महिलाहरू नै सक्रिय भइदिए। स्वास्नी मात्र होइन, बच्चा पनि लैजाने। अरे टेकुको भ्याली भ्यू होटल छेउको घरमा बस्दा 2 छोरीको जन्म भयो, राधिका र एलिना। हामी 2 बुढाबुढी मिलेर आफ्नो संसार बनाउँदै थियौं। उनी घर परिवार बच्चा हेर्थिन्, पाहुनाहरूको सत्कार हुन्थ्यो। त्यही टेकुमा बस्दा कति साथीहरूले आफ्नी स्वास्नीलाई माया गरेर सुख दिन काठमाडौँमा डेरा लिएर राख्थे, आफू ज्याला गर्न जान्थे। त्यसको लोग्ने कतिखेर बाहिर जान्छ भनेर ढुकेर अपराधीहरू बस्थे। त्यसपछि गाउँकी सोझी आइमाईलाई आज भोलि पर्सी गर्दा गर्दै फकाएर अर्कैले लगिदिन्थ्यो। त्यही भएर काठमाडौँमा स्वास्नी नलैजा, अर्कैले लैजाला भन्ने चलन थियो। मलाई पनि गाउँबाट काठमाडौँ आउने बेलामा पाको मान्छे लगायत मेरो बुबाले पनि तारै छोरोले बुहारी त लग्यो, फर्काएर ल्याउँछ कि ल्याउँदैन भनेर भन्नुभयो। कसै कसैका श्रीमतीले आफ्नो लोग्नेको धर्म छोडे। केही वर्षपछि रित्तो हात घर फर्केका घटना पनि छन्। स्वास्नी बाल बच्चा सहित अर्कैसँग जाँदा त्यस्ती महिलाका श्रीमानहरू बहुलाएर पनि हिँडेका छन्। मेरी श्रीमतीमा भने त्यस्तो कुनै लक्षण देखिएन। आजको दिनसम्म पनि बिहान पूजा आजा गरेर खुट्टा ढोक्छिन्, सूर्यलाई अर्घ दिएर व्रत गर्छिन्। व्रत बसेको दिनमा श्रीमानको खुट्टाको पानी खान भनेर राति 10 बजेसम्म पनि पर्खेर बसेकी हुन्छन्। मैले कुरेको खाना खान्न भनेपछि अब भात चाहिँ मलाई हटकेसमा छुट्याएर खान थालेकी छन्। हरेक काम गर्ने बेलामा म थोरै सल्लाह गर्थेँ, उनी हौसला दिन्थिन्। उनीबाट धेरै आशा त के गर्न सकिन्थ्यो र? लेखपढ शून्य थियो, हिसाब किताब शून्य थियो। घरमा विभिन्न किसिमका पाहुना आउँथे। बेलुका कमाएर ल्याएको पैसा राख्न दिन्थे। 1-2 दिनपछि खै पैसा ल्याउ त भन्दा दिएको भन्दा कम हुन्थ्यो। धेरै पटक त्यस्तै भएपछि सूक्ष्म अध्ययन गर्दा उनका आसे पासेले खटाएर झिकेको पत्ता लाग्यो। लेखपढ गर्न नआउने के गर्नु? कहिलेकाहीँ फोन आउँदा फोन गर्नेले ताराजीलाई ज्ञानेश्वरबाट फलानाको फोन आएको छ भनिदिनु है भनेर भन्थे। बेलुका मैले आज कतैबाट फोन आएको थियो लक्ष्मी भनेर सोद्धा आएको थियो भन्थिन्। कहाँबाट आएको थियो त भनेर सोधे भने खै कताबाट पो भन्थ्यो, कुन चाहिँ स्वर भन्थ्यो भनेर भन्थिन्। मैले बानेश्वरबाट हो भनेर सोद्धा हो भन्थिन्। मेरो दिमाग घुमाउँदा घुमाउँदा हैरान, बानेश्वरबाट मलाई कसले फोन गर्यो होला? यसरी बानेश्वरका मान्छे जति जम्मैलाई फोन गर्यो, आखिर फोन आउँदो रहेछ ज्ञानेश्वरबाट। उनले पनि त्यत्रा छोराछोरी हेर्नु पर्यो, घर सफा गर्नु पर्यो, फुर्सद नहुने बिर्सिँदी रहेछन्। मेरी श्रीमती पुरै घर बढार्थिन्। अघिल्लो दिन लगाएको लुगा भोलिपल्ट जम्मै धुन्थिन्। भाँडाकुँडा भाइ भरका माझ्थिन्। दिनदिनै एक ढोको भाँडा या लुगा भएन भने पर्दा सोफाको खोल खोलेर भए पनि धुन्थिन्। काम गर्ने मान्छे अथवा माइतीतिरबाट आएका बहिनी दिदीहरूको सातो पुत्लो जान्थ्यो। 1 दिन होइन, 2 दिन होइन, सधैँ त्यस्तै। काम गर्ने मान्छे छैन भने पनि आफै बिहानदेखि बेलुकासम्म धोई पखाली गर्ने उनको बानी थियो। म त पहिले नै भाँडा माझ्ने, लुगा धुने कामले आजित भएको मान्छे। भाँडा कम गर, थोरै भाँडाले पुर्याऊ, लुगा पनि दिनदिनै किन धुने भन्थे। तर जहिले दिनभरि लुगा धुने, भाँडा माझ्ने उनको बानी जस्ताको तस्तै रह्यो।
लक्ष्मीको कमजोरी या आसक्ति के थियो भने भाइ कुमार थापालाई उनी औधी माया गर्थिन्। आफ्नो भाइलाई उनले गाली गरेको भए ऊ सप्रिन्थ्यो होला, मेहनत गर्थ्यो होला। म त सम्झाउँदा सम्झाउँदा आजित भएको थिएँ र सम्झाउनै छोडिदिएँ। उनले भाइलाई चाहिने भन्दा बढी माया गरेकोले होला त्यति प्रगति गर्न सकेनन्। त्यसमा म लक्ष्मीको पनि दोष देख्छु। मेहनाजुले जे भन्छन् त्यही गर भनेर उनले भाइलाई सम्झाएकी भए हुन्थ्यो, तर त्यसो नगरी आफ्नै अल्लारे बुद्धिमा लाग्दा भाइले जग्गा, बस र ट्रिपर सबैको कारोबारमा घाटा सहनु पर्यो। उनले अहिले पनि दुःख पाइरहेका छन्। घर जग्गा अर्कैलाई धितो राखेर पैसा तिर्न नसक्दा साहुले जग्गा लिलाम गर्न खोज्यो। उनले आफ्नो मात्र होइन, भिनाजु दीप बहादुर बर्तौलाको पनि जग्गा बन्दकी राखेका रहेछन्। दिदीको पनि प्यारो भाइ, माइती भन्दैमा ज्यादै माया गर्नु पनि राम्रो कुरा होइन। जे होस्, लक्ष्मीले बालबच्चा हुर्काइन्, मैले अन्य काम गरेँ। हाम्रो गाउँमा पहरी दाजुभाइको छोरीको विवाहमा कन्यादान गरिसकेपछि केटीको बुबाले केटाको हातमा छोरीको हात राखेर पाले पुण्य मारे पाप, आजदेखि छोरी तपाईंलाई दियौं, खोजी मेली नल्याए ज्वाइँकन दोष, पकाई तुल्याई नदिए छोरीकन दोष भनेर सुम्पिदिन्थे। त्यस्तै मैले पनि खोजी मेली ल्याएँ, उनी पकाई तुल्याई दिन्थिन्। माया बराबर थियो, त्योभन्दा बढी आशा गर्नु उनको क्षमता भन्दा बाहिरको कुरा हुन्थ्यो। धन्न उनले मलाई पत्याइन्। मेरो हजुरबुवा र हजुरआमाले त तारा बुढो भइसक्यो, अब यसले केटी नै पाउँदैन भन्थे। त्यस बेला राम्री पढी लेखेकी मन मिल्ने रोजेर विवाह गर्ने त हाम्रो भाग्यमा नै थिएन। लक्ष्मी पनि थापा छेत्रीकी छोरी न हुन्। कहिलेकाहीँ उनको र मेरो झगडा पनि पर्थ्यो। झगडा मात्र एउटा कुरामा हुन्थ्यो, पैसा हराएर। अन्य कुरामा कहिले झगडा परेन। 6 जना बच्चा पाउन र हुर्काउन पनि कति कष्ट भयो होला। म पहिले पनि 24 घण्टा 365 नै दिन हाम्रो सेवा छ भन्थे। निर्माण सामग्री सप्लाई गर्ने क्रममा जहिले राति आउँथे। कहिलेकाहीँ म फिट्टु भएर रक्सी खाएर आउँथे। राति आउँदा सरासर कोठामा जान प्रतिबन्ध थियो कि आगो छुनु पर्थ्यो कि पानी छुनु पर्थ्यो। मलामी गएको बेलामा त सबै लुगा फुकालेर बाहिरै नुहाउनु पर्थ्यो, होइन भने सुनपानी छर्केर मात्रै कोठामा छिर्न पाइन्थ्यो। लक्ष्मीको राम्रो पक्ष कहिले पनि तपाईँ के गर्दै हुनुहुन्छ, कहाँ लगानी गर्नुहुन्छ भनेर सोधेनन्। म मेरो सुरले जे मन लाग्यो त्यही गर्ने गर्थे। काम गरिसकेपछि मात्र भन्थे अथवा बिग्रेपछि यसो गरेको यस्तो भयो भनेर जानकारी दिन्थे। उनी काम गर्नुभन्दा अगाडि मलाई पनि भनेको भए हुन्थ्यो, अब पश्चाताप गरेर के हुन्छ, भगवानले दिनुहुन्छ, मैले सपना राम्रो देखेको छु बुढा भनेर मलाई हौसला दिन्थिन्। बच्चाहरू जन्मिने बेलासम्म माछा मासु थोरै खान्थिन्, पछि माछा मासु पनि खान छोडिन्। कमजोरी भइन्छ, खुराकी पुग्दैन, माछा मासु पनि खान नछोड भन्दा तपाईहरू जस्तो हो। हाम्रो बुवाले सानो छँदा छाके पछि डाडुले घिउ दिनुहुन्थ्यो। दही दुध त कुँडेर ठेकीका ठेकी हुन्थे। फलफुल त कति कति भनेर फुर्ती पनि लगाउँथिन्। एउटा कुरा चाहिँ के भने, मेरी पत्नी अन्य केटाहरूसँग यसो मालक मुलुक गर्ने खालकी भएकी भए मलाई तिनको गोठालो लाग्दैमा दिक्क हुन्थ्यो। मेरी बुढीलाई जिस्क्याउने आँट कसैले गर्न नसक्ने भएर ढुक्कसँग आफ्नो काम गर्न पाएँ। धन्यवाद बुढी। अब सन्तानको कुरा गरौं। छोरी राधिका राम्रो लक्षणकी रहिछन्। जब उनी गर्भमा आइन्, हामी बुढाबुढी कार्तिकमा दशैं मानेर काठमाडौँ आएका थियौं। पुस 27 गते उनको जन्म भयो। उनी 2 वर्षकी छँदा मैले टेम्पोको अगाडिको सिटमा राखेर दिनभर टेम्पो चलाउँथे। कारण लक्ष्मी माइली छोरी गर्भमा आएर सुत्केरीका लागि प्रसुति गृह भर्ना भएकी थिइन्। बेलुका छोरीलाई निन्द्र लागोस् भनेर छ्याङ ल्याएर 3-4 चम्चा खान दिन्थे। त्यसपछि त छोरी मस्तसँग निधाउँथिन्। छोरीलाई खाना खुवाउँदा उनी जहिले पनि त्यो खाना मलाई नै खाऊ भनेर मपट्टि इसारा गर्थिन्। 2 वर्षकी छोरीले पहिले मलाई खाऊ त्यसपछि म खान्छु भनेर संकेत गर्थिन्। यो 46 सालको कुरा हो। त्यति बेला काठमाडौँमा हाम्रा नातेदार महिला कोही पनि थिएनन्। पछि जेठी सासू आएर हरेक छोराछोरी जन्मिँदा सहयोग गर्नु भयो। यी बच्चाहरूको स्याहार सुसार गरिदिनु भएकोमा भगवती लटौला दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँनिर म चुनु पाण्डे दिदीलाई पनि सम्झन चाहन्छु। बाफलमा छाप्रो बनाएर बसाइ सरेपछि मैले आफ्नो टेम्पो चुनु पाण्डे दिदीको घरमा राति पार्किङ गर्थे। ती दिदी पेसाले नर्स थिइन्। मेरी पत्नी बिरामी हुँदा या बच्चा बच्ची बिरामी हुँदा आफ्नै बहिनी र आफ्नै छोराछोरी जस्तो गरेर हेरचाह गर्थिन्। अस्पताल लैजानेदेखि खाना औषधि सबै हेरविचार गर्थिन्। ती चुनु पाण्डे दिदीले सबै डाक्टरहरू चिन्थिन्। हामीलाई सहयोग गरेकोमा उनलाई धन्यवाद भन्न चाहन्छु। उनले अँगालेको अहिलेको धर्म हो ओम शान्ति। जेठी छोरी राधिकालाई बिहान टेकुको पचली भैरव रेस्टुराँमा हलुवा स्वारी र केराउ तरकारी खुवाउन लैजान्थे। कुनै दिन त्यो मिठाई पसलमा नलगेको दिन जाने जाने भनेर कर गर्थिन्। टेम्पोमा बसेको बेला छोरी ड्राइभर बन्ने कि डाक्टर भनेर सोद्धा उनी डाक्टर बन्ने भन्थिन्।
म चाहिँ ड्राइभरको छोरीले डाक्टर त पढेको पढै हो, ड्राइभर चाहिँ हौली भन्थे। आज तिनै छोरी जीवनमा एक पटक पनि फेल नभइकन MBBS पास गरेर डाक्टर भइन्, जसप्रति म गर्व गर्छु। अहिले राधिकाको पनि विवाह भइसकेको छ। दुवै घर परिवार खुसी छौं। ज्वाइँले अर्थोपेडिक्समा MD गर्नुभएको छ। छोरीले पनि हालै काठमाडौँ विश्वविद्यालयबाट MD का लागि नाम निकालिन् र भरतपुर मेडिकल साइन्समा महिला विशेषज्ञमा MD गर्दैछिन्। राधिकाको फुटुङमा घर छ। सम्पन्न विद्वान परिवार छन्। माइली छोरी एलिना कुँवर पनि असाध्य भाग्यमानी। तिनी जन्मेको 3 दिनमा टेम्पोमा 1 तोला सुन भेटेको थिएँ मैले। त्यस्तो कुनै अभाव भएको थिएन। जता गयो त्यतै लक्षण बढ्दै जाने क्रममा 12 कक्षा पास भइसकेपछि CA पढ्दा राम्रो हुन्छ भनेर उनी CA पढ्न थालिन्। त्यो त फेल हुने पढाइ रहेछ। 2 वर्ष फेल भएपछि म्यानेजमेन्टमा ब्याचलर गर्दा गर्दै विवाह गरिदियौं। एलिनाको सब्जेक्ट लागेपछि उनको विवाहको सुरसार भएको थियो। मलाई माया गर्ने दाई दिपेन्द्र बहादुर छेत्रीलाई छोरीको विवाह गर्नु पर्यो दाई, सुहाउँदो जोडी भए मनमा राखिदिनु होला भनेर आग्रह गरे। उहाँले सकारात्मक रूपमा लिनुभयो। उहाँ मेरो छिमेकी पनि हुनुहुन्छ। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष भएर पनि मेरो कुरा सुनेर उहाँले भन्नुभयो, ल ताराजी, कतै प्रसङ्ग आयो भने अवश्य सम्झौला। भाग भोगको कुरा हेर्नुहोस्। कलङ्की चोकमा उहाँका साथीले बुहारी खोजेका रहेछन्। धार्मिक मान्छे हुनुहुँदो रहेछ। नाम, राशि, जन्म कुण्डली सबै माग्नु भयो। ज्योतिषीलाई देखाउँछु, मिल्यो भने भेटौँला भन्नुभयो। सबै देखाउनु भएछ। 32 लक्षणमा 30 लक्षण मिलेछ। उहाँ खुसी हुँदै बुहारी माग्न आउनुभयो। केटाकेटी भेटघाट गरायौं। अस्ट्रेलियामा अध्ययन गर्नुहुँदो रहेछ। पढाइ सकेर आउनुभयो। तर विदेशमा छोराछोरीले पढेका छन् भनेर हामी विद्वान होलान् भन्ने नेपालीहरूको धारणामा म सहमत पनि छैन। विदेशमा भन्दा नेपालमा नै बस्नेहरू धेरै सक्षम हुन्छन्। धुमधामका साथ विवाह सम्पन्न भयो। 100% सफल भयो। हामी सबै खुसी छौं। अहिले नाति अरिहन्त केसी पनि स्कुल जान थालिसकेका छन्। साइली छोरी मेलिना कुँवर म्यानेजमेन्टमा मास्टर्स गर्दैछिन् र हाल आफ्नै हजुरलाई नमस्ते ट्रेडिङको व्यवस्थापन हेर्दैछिन्। छोरी मध्येमा असाध्यै ट्यालेन्ट, बानी राम्रो अनि बुद्धि पनि तेज भएकी। कलाकारिता र नृत्यमा पनि निपुण यी छोरीको प्रतिभा देख्दा म आफूलाई भाग्यमानी सम्झन्छु। यिनमा आँट, हिम्मत र जोश धेरै छ। बन्जी जम्प, प्याराग्लाइडिङ, राफ्टिङ र ट्रेकिङ कि यिनी पारखी हुन्। यिनको पनि 2073 मङ्सिर 9 गते नेपाली सेनाको सहसेनानीसँग विवाह भयो। ज्वाइँ छोरीले खुसी र सुखी जीवन बिताइरहेका छन्। हाल मास्टर्स डिग्री पास गरेर मेरो व्यवसाय थानिदिएकी छिन्। अब कान्छी छोरी सलिना कुँवर। सलिना अत्यन्त आज्ञाकारी, अनुशासित, अध्ययनशील, मिलनसार र मेहनती छन्। उनी हाल काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा BBA अध्ययन गर्दैछिन्। सलिनाको हिँडाइ ठ्याक्कै मेरो जस्तो छ। सुरुमा स्कुल लाने बेलामा यिनले धुनधान रोएर हैरान पार्थिन्। बाटोमा चिच्याउँदै मलाई पिट्थिन्। अहिले सबै छोरीको भन्दा यिनैको रिजल्ट राम्रो छ। असाध्यै जिद्दी गर्थिन्। आफूले भनेको नभएसम्म रोएर बस्थिन्। फकाउने हम्मे पर्थ्यो। असाध्यै भाग्यमानी 32 लक्षणकी छोरीदेखि म एकदम खुसी छु। हाल BBA को 7औं सेमेस्टरको लागि यिनी ब्याङ्ककमा अध्ययनरत छिन्। सलिनाले सानोमा जे मागे पनि मसँग 2टा माग्थिन्। एउटा दिँदा मान्दैन मान्ने। खानेकुरा पनि 2टा भाँडोमा दिनुपर्ने। खेलौना पनि 2टा, लुगा पनि 2टा, जे मागे पनि 2टा। किन यिनले हरेक कुरा 2टा माग्छिन् भनेको त भाइहरू पनि 2टा नै डाकी छन्। श्रीमती लक्ष्मीको गर्भ रहेपछि भिडियो एक्सरे गरेर हेर्दा छोराहरू पनि 2 जना देखिए। 2055 साल असार 25 गते प्रसुति गृहमा बेलुका 6 बजेतिर 3 मिनटको फरकमा छोराहरू राम र लक्ष्मणको जन्म भयो। जन्मिने बित्तिकै लक्ष्मणलाई जन्डिस भएछ। 13 दिनसम्म बट्टाभित्र राखेर उपचार गर्नु परेको थियो। राम लक्ष्मण दुवैले नर्सरीदेखि SLC सम्म ठिकै नम्बर ल्याएर पास गरे। अहिले राम रुपिज इन्टरनेसनलमा A लेभल अध्ययन गर्दैछन् भने लक्ष्मण S म्यानेजमेन्ट बानेश्वरमा 12 कक्षामा पढ्दैछन्। हाल दुवैजना KMCमा BBA अध्ययनरत छन्। दुवै भाइ सकेको मेहनत गर्दैछन्। लक्ष्मणले साथीहरूको देखासिकी गर्न खोज्छ। बाइक महँगो खोज्छ। साथीहरूको उदाहरण देखाउँछ। तर मैले सम्झाउँदै भन्छु, बाबुको नाम सागपात, छोराको नाम दुर्गादास हुनै सक्दैन। साधारण बाइक चढ्ने भाइ चढ, नचढ्ने भाइ बस चढेर जाऊ भन्दा अहिले हुन्छ भनेर मानेका छन्। जे होस्, मेरो घरमा मैले देखेमा पढ भन्ने र ताल्न तुलसँग गाली गर्ने गर्थे। आमालाई झनै केही नआउने। पढ्न बसे पुग्ने, के पढेका छन्, के लेखेका छन्, अभिभावकलाई पत्तो हुँदैन थियो। मलाई फुर्सद नै हुँदैन थियो। अर्को कुरा, नेपाली माध्यमबाट 6 कक्षा पास गरेको मान्छे म। तिनीहरूले पढ्ने किताब सबै अंग्रेजी भाषामा हुन्थ्यो। मैले कसरी जान्नु? भगवान भरोसा।
भगवानले दिएका 4 छोरी र 2 छोराले कहिले पनि अनावश्यक कुरा मागेनन्। यो नभई हुन्न भनेर जिद्दी पनि गरेनन्। खाना खाजा यति नै चाहिन्छ, यो नै खानुपर्छ भनेर पनि कहिले भनेनन्। लक्ष्मणले सानो बेलामा अति लोभ गर्थ्यो, अहिले त त्यो लोभ पनि छोडिसकेको छ। रामले त सानैदेखि खाजा खान लगेको पैसा बचाएर खुत्रुकेमा हालेर राख्थ्यो। 4 वर्षपछि खुत्रुके फुटाउँदा 11,000 भएछ अनि राम लक्ष्मणको नाममा सहकारीमा बचत गरिदिए। त्यस्तै छोरीहरूले पनि कहिले यति खर्च चाहियो भनेर भनेनन्। सबै अनुशासित। धन्यवाद छ भगवान। सबैलाई सबै चिज प्राप्त हुँदैन भन्थे, तर भगवानले मलाई सबै चिज दिनुभएको छ। केवल जीवनमा परेका दुःख, पीडा, हन्डर, दुर्घटना, अभाव, अन्याय जति बेला पर्यो त्यही बेला भोगियो। अहिले ती सबै मेरो मानसपटलबाट बाहिर गइसके। आफ्नो परिवार, बाल बच्चा र सबैबाट मैले आगामी दिनमा पनि यत्तिकै सन्तुष्टि, प्रेम र सद्भाव पाइरहनेछु भन्ने मलाई पूर्ण विश्वास छ। यति बेला मेरा धेरै नातागोता भएका छन्, तर जति बेला म काठमाडौँमा सङ्घर्षरत थिएँ त्यति बेला आफ्नो भन्ने कोही पनि थिएनन्। त्यति बेला म जहाँ जहाँ जान्थेँ त्यहाँ कसै न कसैसँग नाता साइनो जोडिहाल्थेँ। नाता जोड्ने सिलसिला टेम्पो चलाउँदादेखि नै सुरु भएको थियो। त्यति बेला एकजना टेम्पो चालकसँग मैले मित लगाएँ। उहाँको नाउँ लक्ष्मण थियो। अहिले उहाँको अनामनगर हनुमान थानको छेउमा तारा भोजनालय छ। तारा चाहिँ उहाँकी पत्नी हुनुहुन्छ। लक्ष्मण र मेरो सम्बन्ध पिउने पिलाउने सन्दर्भमै भएको हो। लक्ष्मण जहिले पनि बेलुका जाँड खाएर फिट्टु हुनुहुन्थ्यो। अनि के गर्ने, म पनि सकेसम्म आफ्नो पैसा खर्च नगरौँ भन्ने दाउ हेर्थेँ। उहाँले मलाई बेलुका लगेर तोङमा खुवाउनुहुन्थ्यो। खाएको सुरमा हामी टेम्पो उडाउँदै दोलाल घाटसम्म पुग्थ्यौँ। काम केही हुँदैनथ्यो। दोलाल घाटमा गएर गाउँ गएँ भनेर फुर्ती गरेर आउँथ्यौँ। एकपटक फिट्टु भएर राति 1 बजेतिर खुमारी भन्ने ठाउँमा फुपूको घरमा गयौँ। केही कामै थिएन, तैपनि जाँडको सुरमा गएका थियौँ। 54 किलोमा टेम्पो राखेर 1 घण्टा माथि खुमारी पुग्यौँ। पाहुना आए भनेर खाना पकाउन थाले। हामी चाहिँ भो नखाने भनेर पाकेको खानै छोडेर हिँड्यौँ। बहुला पाराको त्यो सम्बन्ध थियो। हावाको भरमा हामीले मित लगाएका थियौँ। एक दिनको कुरा, उहाँले राति अप्ठ्यारो पर्यो आउनु पर्यो भनेर बोलाउनु भयो। उहाँको नयाँ टेम्पो थियो। टेम्पो चढेर हनन्न नैकाप उहाँकै नातेदार पर्ने मान्छे कहाँ गयौँ। हामी 3-4 जना थियौँ। हामीलाई त्यहाँ किन लगेको भनेर बुझ्दा त त्यहाँ झगडा गर्न पो लागिएको रहेछ। उहाँलाई कुट्न भनेर हामीलाई लगिएको रहेछ। आज यसलाई मार्ने हो भनेर गएको अरे। गएर बुझ्दा लक्ष्मणले मार्छु भनेको मान्छे हामीसँगै टेम्पो चलाउने साथी रहेछन्। मैले यो के गरेको भनेर भन्दा यसलाई नमारी छोड्दिन भन्न थाल्नु भयो। हेर्दा हेर्दै दुवै बीच हानाहान भइहाल्यो। यत्र यत्र ढुङ्गा लिएर आयो ऊ पनि। दुवैले रक्सी खाएका। झण्डै त्यही अनिष्ट भएको थियो। हामी बल्ल तल्ल बचेर फर्कियौँ। मिज्यू लक्ष्मण जहिले पनि रक्सी खाएकै सुरमा हुन्थे। न्युरोड गेटमा हामी पेसेन्जर कुरेर बस्थ्यौँ। उहाँकी श्रीमती त्यहाँ चिया बेच्नुहुन्थ्यो। आफ्नो बुढीको नाम तारा भएकोले उहाँ मलाई मिज्यू भन्थे र मित लगाउँ भन्नुहुन्थ्यो। एक दिन खाएकै सुरमा मित लगायौँ। उहाँको एउटा छोरा, मेरो एउटा छोरी। ल टिका लगाउँ भनेर 2 छोराछोरी बीच भाइटिका पनि लगाइयो। मिज्जू रक्सी खाएको बेलामा मात्र नराम्रा, अरू बेला बेसी हुन्। अहिले पनि भेटघाट हुन्छ। मितका कारण घरमा पैसा बस्दैन। मितकी बुढी असाध्यै मेहनती। उनीहरूले आफ्नै घर बनाएका छन्। सम्बन्ध पनि राम्रै छ। अर्को मित चाहिँ टेकुमा जस्ता पाता बोक्न बस्दा लगाइएको थियो रामेछापका माइलासँग। उहाँ रामशरण थापाको जस्ता पसलमा काम गर्नुहुन्थ्यो। मेरो रगतको नाता कोही पनि थिएन, भए पनि थाहा थिएन। मैले काम गर्ने क्रममा जहाँ जहाँ गएँ त्यहाँ नाता कायम गरेँ। जस्तै मेरो एक्जाभेटर एकपटक 5 थरको फिदिम बजार पुगेको थियो। त्यहाँ एकजनालाई बहिनी बनाइदिएँ। दिल्ली देउरालीकी श्रीमतीलाई मैले लुगा र अन्य सौन्दर्य प्रसाधनका सामान उपहार दिएर बहिनी बनाएको थिएँ। त्यहाँ पनि म 5-7 लाख रुपियाँमा डुबेको थिएँ। मेसिन भाडामा लगेको थियो। विकट ठाउँमा लगेर मेसिन नै फर्काउन नसकिने अवस्था भयो। मेसिन नै फर्काउन नसक्ने अवस्था भएपछि दिल्ली देउरालीलाई बहिनी ज्वाइँ बनाएर केही घाटा कम गराइयो। मेघराज घिमिरे मार्फत नयाँ मेसिन लगिएको थियो। मेसिन फर्काउन गाह्रो भएपछि देउरालीलाई बहिनी ज्वाइँ बनाएर मेसिन फर्काएँ। आउने बेलामा टेलर भाडामा दिएँ। बाँकी 9 लाख लिने बाँकी रह्यो। काठमाडौँ आएपछि बल्ल बल्ल ती ज्वाइँलाई भने। उनले ललितपुरको छम्पी भन्ने ठाउँको डिलमा 5 आना जग्गा पास गराइदिए। 5 आनाको 25,000 पनि नआउने रहेछ। आनाको 1 लाख आउँछ भनेर त्यो जमिन मेरो नाममा पास गराइदिएका थिए। सबै बेच्दा 1 लाख पनि नआउने। पछि उनले 1,40,000 दिए।
हरि अधिकारी नाम गरेका एकजना मान्छे खाद्यान्नमा काम गर्थे। उनी मेरै घरको छेउमा डेरा गरेर बस्थे। तिहारको बेला थियो। उनले भने, दाइ एउटा कुरा भन्नुहोस्। मैले भने, हेर्नुहोस् न दाइ, मेरो बुढीले टिकै लगाउनु पाइन्, एकदम न्यास्रो मानिराखेकी छन्। हजुर यो आजको लागि दाइ बनिदिनु पर्यो हजुर। उनले आग्रह गरे। मैले पनि लौ भनेर सुशीला बानिया बहिनीसँग टिका लगाउने काम गरेँ। ती बानिया परिवार रहेछन् असाध्यै सम्मानित। हरि अधिकारी को हुन् भन्ने मलाई खासै जानकारी थिएन। चामल व्यापारी थिए, मिल पनि थियो। पछि त जसले जे भन्यो त्यतै दौडिने हावा साबित भयो। कसैले फिल्मको हिरो बनाइदिन्छु भने हस भनेर दौडिहाल्ने र सबै पैसा सकिहाल्ने स्वभाव थियो। धादिङ बेसीतिरका धनी बाबुका छोरा रहेछन्। धनीको छोरा भएकै नाताले हरिलाई सुशीला नाम गरेकी कन्या दिएका रहेछन्। हरि परे बिहानैदेखि जाँड खाने। बिचरी बहिनी सुशीला असाध्यै सोझी। मर्ने बेलामा भयभरको सम्पत्ति 5-6 लाखमा अन्य मान्छेकोमा नामसारी गरेर गएछन्। अहिले आमा र भाइहरूले त्यो घर जग्गा निखनी दिएका छन्। बुबालाई वीरगञ्ज भन्सारमा जागिर खाँदा साँझ परेपछि जसले पनि रक्सी खुवाउँथे। खाँदा खाँदै उमेर छँदै 50 वर्षमै बित्थे। बहिनी अहिले नारायणगढको बेलचोकमा आमासँग बस्छिन्। उनका भाइहरू पुष्प र भीष्म, बहिनी शोभा अस्ट्रेलियामा छन्। भीष्म बानियाको हालै बर्दियामा विवाह भयो। म त्यो विवाहमा जन्ती पनि गएको थिएँ। टेकोमा काम गर्दा ताका एकजना भोटिनी दिदी थिइन्। तिनले पनि 1 साल टिका लगाउँ भाइ भनिन् र टिका लगाए। उनीसँग 5-7 वर्ष टिका लगाइयो। प्युठानमा पनि मैले मेसिन पठाएको थिएँ। त्यहाँ मैले दिपेन्द्र केसीकी श्रीमती तारा केसीलाई बहिनी बनाए। बुटवलको मणिग्राममा दुर्गा गैरेकी श्रीमती शान्ता गैरे, उनी पनि वत्स गोत्रको कुँवर राणा रहिछन्। उनले पनि मलाई दाइ बन्नुहोस् भनेर प्रस्ताव राखिन्। कामको क्रममा त्यहाँ जाँदा महिना बगरमा हेभी इक्विपमेन्टको वर्कसप भएकी ती दुर्गा गैरेको परिवारलाई र शान्तालाई बहिनी बनाए। उनको घर मणिग्राममा छ। बुटवलतिर जाँदा मणिग्राममा बहिनीलाई भेट्ने गर्छु। यसै गरी अर्की चेलीलाई पनि म सम्झिरहेको छु। यो 2072 सालको प्रसङ्ग हो। नेपाल निर्माण व्यवसायी महासंघको वार्षिक साधारण सभा चितवनको सौराहामा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा मैले हजुरलाई नमस्ते ट्रेडिङको जीपी लुब्रिकेन्ट्स र आइटीआर ब्रान्डका उत्पादन र पको ट्रेक ब्रेकरको स्टल राखेको थिएँ। त्यसै गरी भीम बन्जीको गेटवे इन्कर्पोरेट प्राली अनि सुरज श्रेष्ठको स्पेशल हेभी इक्विपमेन्टको पनि स्टल राखिएको थियो। म आफ्नो स्टलमा बसिराखेको थिएँ। एकजना बहिनी हाम्रो स्टलमा आइन्। उनीसँग मेरो परिचय भयो। उनी याङजुम शेर्पा रहिछन्। मैले उनीसँग केही बेर कुराकानी गरेँ। बेलुका कार्यक्रम सुरु भएपछि त म छक्कै परेँ। दिउँसो स्टलमा भेट भएकी बहिनी त चर्चित उद्घोषिका रहिछन्। आकर्षक साडीमा सजिएर मञ्चमा आइपुगिन्। कार्यक्रममा उद्घोषण गर्न थाल्न साथ ती बहिनीले मेरो प्रशंसा पो गर्न थालिन्। उनले भनिन्, मैले 72 जिल्ला घुमे होला, आज एकजना यस्तो सक्रिय दाइलाई भेटेँ जसले बडो घतलाग्दो कुरा गर्नुभयो। उहाँले सुनको दाँत मान्छेले लगाउँछन्, फलामको दाँत डोजरले लगाउँछन् भनेर बडा रोचक व्याख्या गर्नुभयो। अरूलाई कन्भिन्स गर्न सक्ने उहाँको क्षमता वास्तवमै प्रशंसा लायक रहेछ। दिउँसो साधारण चिन्जान मात्र भएकी एउटी साधारण बहिनीले त्यत्रा ठुल्ठुला मान्छे हलभरि खचाखच भएको ठाउँमा मुक्त कण्ठले बडो कलात्मक शैलीले मेरो प्रशंसा गरेको सुन्दा त म त दङ्गै पारेँ। मेरो नाकै ठुलो भयो। कार्यक्रम सकिएपछि चर्चित हास्य कलाकार मनोज गजुरेलका साथ ती बहिनीसँग मेरो फेरि भेटघाट भयो। उहाँहरू दुवैलाई मैले भरतपुर एयरपोर्टसम्म गाडीमा छोडिदिएँ। याङजुम शेर्पा बहिनी सीतापाइलामै बस्ती रहेछन्। काठमाडौँ आएपछि मेरो घरमा आइन्। मलाई बुबाको दर्जा दिइन्। ती छोरीले निस्वार्थ भावनाले मलाई सहयोग गरिराखेकी छन्। मैले भित्राएको प्रडक्ट जीपी लुब्रिकेन्ट्स र आइटीआर ब्रान्डलाई दमक, धरान लगायत पूर्वका सहरहरूमा बिक्री वितरणमा पनि सहयोग गरिन्। ती छोरीप्रति म प्रसन्न छु। पाल्पामा भक्त थापा भन्ने व्यक्तिलाई 120 एक्जाभेटर भाडामा पठाउन दुर्गा प्रसाद गैरेले सिफारिस गर्नु भएको थियो। सोही मेसिनको भुक्तानी लिन जाँदा दुर्गा गैरेसँग भेट भएको थियो। बेलुका बुटवलको रेस्टुरेन्टमा खानपिन अल्कोहल खाएपछि दुर्गा गैरे ज्वाइँसापले मेरी श्रीमती पनि राणा कुँवरकी छोरी हुन्, तपाईँकै बहिनी हो, घर जाउँ भनेर भन्नुभयो। रातको समय ज्वाइँ र जेठान फिट्टो भएर उहाँको घर मणिग्राम पुग्यौं। शान्ता नरसिंह राणा बहिनीले नयाँ दाजुको दर्जा दिइन्। भित्री हृदयले दाजु बहिनी बन्यौं।
बहिनीले बुटबलमा एउटा स्कुलमा लगानी गर्नु भएको रहेछ। ज्वाइँसा दुर्गा गैरे र रामप्रसाद गैरे मिलेर महिना बगरमा हेभी इक्विपमेन्टको वर्कसप र स्पेयर्स पार्ट्सको पसल सञ्चालन गरिराख्नु भएको रहेछ। त्यस्तै बाफलमा छाप्रो बनाएर बसाइ सरेपछि छिमेकी जग्गा धनी कान्छा महर्जनसँग चिन्जान भयो। उहाँ महर्जन भए पनि अलि बुझकी र दयावान हुनुहुन्थ्यो। एकपटक उहाँलाई नसा नचल्ने रोग लागेछ। मैले डाक्टर पवन कुमार सुल्तानिया कहाँ लगेर जचाइदिएँ। कान्छा बालाई बिस्तारै विषेक पनि भएछ। बेला बेलामा उहाँलाई भेट्थेँ। एकपटक कान्छा बालाई तपाईँले जग्गा बेच्नुभयो भने मलाई 3 आना जग्गा दिनुहोस् है भनेर भनेको थिएँ। उहाँले 2056 सालमा ल ताराकाजी तिमीलाई कति आना जग्गा पास गरिदिउँ भनेर सोध्नु भयो। मैले 3 आना जग्गा बिस्कुट जस्तो पिस मागेर लिएँ। त्यसबेला ट्र्याकमा आनाको 2,50,000 भन्नुभयो। मैले हुन्छ भने। पैसा त थिएन। साहु गोविन्द सरिया समक्ष कुरा राखेँ। उहाँले 3 आनाका लागि पास खर्च सहित 7,80,000 रुपियाँ दिनुभयो। त्यसले राजस्व सहित पास गरेपछि 2069 सालमा बुबा जग्गा त अलि पुगेन, 6 आना बनाइदिनु पर्यो भनेर भने। हेरौँला ताराकाजी भन्नुहुन्थ्यो। उहाँको स्वर्गवास हुनुभन्दा 4 महिना अघि आफै बोलाएर ल ताराकाजी भनेर अर्को 3 आना पास गरिदिनु भयो। कान्छो छोरालाई मात्र पास गर्ने ठाउँमा लैजानु भयो। अरू 2 जना छोरालाई थाहै नदिई मलाई पास गरिदिनु भयो। 3 आनाको 95 लाख लिएर। उहाँलाई जीवनमा कहिले पनि बिर्सन सक्दिनँ। बिहान पूजा गर्दा उहाँलाई पानीको अर्घ दिने गरेको छु। नाता सम्बन्ध रगतकै मात्र हुनुपर्छ भन्ने छैन। प्रेम, स्नेह, सद्भाव, अनुराग र उदात्त भाव हुने हो भने यो सारा संसारलाई आफ्नो बनाउन सकिन्छ। मैले जीवनभर यही मान्यतालाई आत्मसात गर्दै आएँ। अहिले पनि म कुनै नयाँ ठाउँमा जाँदा कोही मनमिल्ने मान्छे भेटियो भने उसँग सम्बन्ध विस्तार गरिहाल्छु। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि मेरो घनिष्ठ सम्बन्ध रह्यो। कमरेड ओलीसँग एउटा रोचक प्रसङ्ग जोडिएको छ। बाफलमा घर बनाएर बस्न थालेपछि मेरो छिमेकी नेपाली सेनाको स्वास्थ्य क्षेत्रमा काम गर्ने खुमबहादुर अधिकारीसँग केही कुरामा विवाद भयो। यो 2049 सालको कुरा। खुमबहादुरजीले मेरो जगको सुरमा आफ्नो सेफ्टी ट्याङ्की हालिदिनु भएछ। विवाद भएपछि सेनाको प्रभाग विभागमा गएर उजुरी हालेको थिएँ। त्यति बेला मुद्दा जिताइदिन सुशान्ति ल च्याम्बरका कानून व्यवसायी रञ्जन शर्मा खनालले निकै सहयोग गर्नु भएको थियो। तिनै रञ्जन शर्मा मार्फत मेरो चिन्जान केपी ओलीसँग भयो। त्यति बेला ओली पाटन ढोकामा बस्नुहुन्थ्यो। उहाँ त्यहाँबाट डेरा सर्ने हुनुभयो। त्यसबेला मेरै मिनी ट्रकले पाटन ढोकाबाट बानेश्वरसम्म उहाँका सबै सामान सारिदियो। मैले आफ्नै सामान सारे झैँ गरेर सघाएको थिएँ। त्यस क्रममा ओलीजीकी श्रीमतीसँग पनि मेरो चिनजान भयो। ललितपुर मंगल बजारका वडा अध्यक्ष ज्ञानेन्द्र साक्य उहाँको सालो भएको हुँदा उहाँसँग पनि चिनजान भयो। ओलीका पिए त्यो बेला पुष्प बरुवाल हुनुहुन्थ्यो। मेरो एकजना मामा पर्ने बरुवाल थर्के भएकोले मैले पनि पुष्पजीलाई मामा भनेर सम्बोधन गर्न थालेँ। त्यसरी ओलीको निवासमा मेरो हिमचिम बढ्दै गयो। दशैंमा टीका थाप्न म ओली निवास गइरहन्थेँ। कालान्तरमा ओलीकी श्रीमतीले ब्याङ्कबाट ऋण लिएर बालकोटमा जग्गा किन्नुभयो। त्यहाँ घर बनाउने हुनुभयो। घर बनाउने क्रममा मलाई नै ढुङ्गा रोडा बालुवा झार्ने जिम्मा दिइयो। त्यति बेला कमरेड ओली मुलुकको परराष्ट्र मन्त्री भइसक्नु भएको थियो। उहाँको शक्ति प्रयोग गरेर मनहरा खोलाबाट राम्रो खालको बालुवा ल्याउन सकिन्थ्यो होला, तर त्यतातर्फ मेरो ध्यान नै गएन। म त सोझो र इमान्दार व्यवसायी नपरेँ। राम्रो खालको बालुवा ल्याउनको लागि मैले ट्रक चालकलाई बेल्कु खोलामा पठाएँ। उसले त पहेँलो माटो मिसिएको बालुवा ल्याएछ। म आफैलाई त्यो बालुवा चित्त बुझेको थिएन। ओलीको घर बनाउने ठेकेदारले पनि त्यो बालुवा मन पराएनन्। हामीले ल्याएको बालुवा रद्द गरेर अरू कसैलाई बालुवा झार्ने जिम्मा दिइयो। त्यसपछि ओली परिवारसँग मेरो त्यति हिमचिम हुन पाएन। हुन त उहाँको निवासमा दशैंमा टीका लगाउन जान्थे, परेको सहयोग पनि गरेकै थिएँ। तर मेरा छोराहरूको व्रतबन्ध र छोरीको विवाहमा निमन्त्रणा गर्दा ओली कमरेड आउनु भएन। त्यसपछि म पनि उहाँको निवासमा टीका लगाउन जान छोडिदिएँ। एक ट्रिप बालुवा कमसल भइदिँदा ओली कमरेडसँगको मेरो सम्बन्ध नै खलबलिन पुग्यो। मलाई काम नपाएकोमा चित्त दुखाइ थिएन। एक ट्रिप राम्रो बालुवा दिन नसक्दा जिन्दगीभरिलाई पश्चाताप भयो। उहाँ मसँग रिसाउनु भयो कि भन्ने चिन्ता मलाई अहिले पनि लागिरहन्छ। अर्काकै भरमा काम गर्नुपर्दा त्यस्तो हुनु पुग्यो। त्यत्रो विशाल र मनपर्ने देशभक्त नेताकोमा झन् राम्रो बालुवा लिएर आइज है भन्दा नराम्रो पर्यो र त्यसैले टाढा भइयो कि जस्तो लागेर अहिले पनि बोलिरहन्छ। झन् नाकाबन्दीका बेला उहाँले देशभक्तिपूर्ण भाव देखाएकोमा उहाँलाई मैले टेलिभिजनमा हेरेर मात्र होइन, जतिपल्ट पनि सम्मान गर्थेँ र गर्छु पनि। यसपाला यस्तै भयो।
अर्को पटक टीका लगाउन जाने सोचेको छु। मैले सोचेको भगवान र भित्री हृदयदेखि नै सम्मान गरेको व्यक्तित्वको हातबाट यो पुस्तक विमोचन गराउन मलाई रहर पनि लागेको थियो। मैले 2073 सालमा एमाले काठमाडौँले आयोजना गरेको देउसी भैलो कार्यक्रममा उहाँलाई भेट्ने मौका पाएको थिएँ। त्यति बेला मैले आफ्नो मनको कुरा उहाँ सामु राखेको थिएँ। उहाँले पनि पुस्तक विमोचनमा आउने वाचा दिनुभएको थियो। तर मेरो किताब विमोचनको दिन उहाँको अन्यत्रै कार्यक्रम परेछ। उहाँ आउनु भएन, दुःख लाग्यो। आफ्नो मनको भगवानले मलाई माया नगरेका हुन् कि भन्ने पनि लाग्यो। प्रधानमन्त्री भएपछि एकपटक हेभी इक्विपमेन्ट महासंघको तर्फबाट बधाई एवं शुभकामना दिन उहाँका पिए इन्द्र भण्डारीसँग समय लिएको थिएँ। प्रधानमन्त्री कार्यालयबाट समय पाएपछि हामी करिब 25 जना हेभी इक्विपमेन्ट व्यवसायीहरू प्रधानमन्त्रीलाई भेट्न उहाँको निवासमा गयौं। तर त्यहाँ पुगेपछि भेट्ने समय पाइएन। धेरै नमिठो लाग्यो। प्रधानमन्त्रीलाई भेट्न नपाए पनि उहाँको पितालाई भेट्न पायौं। त्यसपछि हामीले प्रधानमन्त्रीको सम्मानका लागि भनेर लगेको माला र खादा उहाँकै पिताजीलाई पहिराइदियौं र फर्कियौं। अकस्मात हामी जाने बेलामा मन्त्री परिषदको बैठक परेछ र हामीले भेट्न पाएनौं। सशस्त्र प्रहरीका महानिरीक्षक दुर्जकुमार राईले जीवनमा मलाई धेरै ठूलो गुण लगाउनु भएको छ। यो त्यति बेलाको प्रसंग हो जति बेला दुर्जकुमार राई इन्सपेक्टर हुनुहुन्थ्यो। 2047 सालको अन्त्यतिर म टेम्पो व्यवसाय गर्थे। मेरो टेम्पो त्यसबेला भाइ चेतबहादुर कुँवरले चलाउँथ्यो। एक दिनको कुरा हो, टेकुमा जथाभावी टेम्पो पार्किङ गर्यो भनेर ट्राफिकले भाइसँग लाइसेन्स र बिल बुक मागेछन्। खासमा भाइको कुनै गल्ती रहेनछ। त्यही भएर त्यहाँ रहेका अन्य मानिसले एकै स्वरले यसको कुनै गल्ती छैन, किन लाइसेन्स मागेको भनेर मेरो भाइको पक्षमा बोलेछन्। त्यहाँ उल्टो असर परेछ। ट्राफिकले यसले मान्छे उठायो भन्ने आरोप लगाएर मेरो भाइलाई कालीमाटी प्रहरी चौकीमा लगेर थुनिदियो। खबर थाहा पाएपछि म हुर्रिँदै कालीमाटी प्रहरी चौकी पुगेँ। मैले त्यहाँ ट्राफिकका असैलाई गल्ती भयो, एकचोटिलाई माफ पाऊँ, सजाय पाउने भए मलाई दिनुहोस् भनेर अनुरोध गरेँ। ती असै त बड जब्बर रहेछन्। यो फुली तेरो बाउली दिएको हो, तेरो भाइलाई 1 वर्ष थुन्न सकिन भने यो फुली यहीँ थुतेर फाल्छु भन्दै ती असै बड आक्रोशित बने। त्यति बेला हाम्रा आफन्त कोही पनि थिएनन्। सत्ता र शक्तिमा कोही चिनेका मान्छे थिएनन्। त्यो संकटको बेला मैले झल्यास उद्धव चापागाईलाई सम्झेँ। टेकुमा वसन्त साईको घरमा बस्दा उहाँ छेउकै घरमा बस्नुहुन्थ्यो र राष्ट्रिय खेलकुद परिषदमा काम गर्नुहुन्थ्यो। उहाँ डाक्टर अजय राणाको क्लिनिकमा फिजियोथेरापी पनि गर्नुहुन्थ्यो। उहाँलाई कालीमाटी प्रहरी चौकीमा भन्छुनका लागि अनुरोध गरे। कालीमाटी चौकीका तत्कालीन इन्सपेक्टर दुर्जकुमार राईसँग उद्धवको चिनजान रहेछ। हामी प्रहरी चौकीमा गयौं। इन्सपेक्टर राईजीले ट्राफिकको असैलाई बोलाएर भन्नुभयो, यस्तो लुरी ड्राइभरले कसरी झगडा गर्न सक्छ, किन यसलाई समातेको, छाडिदिनुस्। इन्सपेक्टर राईजीको आदेशपछि मेरो भाइलाई रिहा गरियो। त्यो बेला हाम्रो मान्छे कोही पनि थिएनन्, नेता कसैलाई नचिनेको। राईजीले एउटा निर्दोषको साथ दिनुभयो। हामीले त्यसबेला राईजीको जय होस्, उद्धवजीको जय होस् भनेर आशिष दिएका थियौं। आखिर हाम्रो आशिष लागेछ क्यारे। उद्धवजीको छोरा पनि डाक्टर, छोरी पनि डाक्टर भए। राईजी त झन् आइजिपी नै बन्नुभयो। 2073 साल असारमा राजधानीको भ्रिकुटी मण्डपमा आयोजित प्रहरी मेरो साथी कार्यक्रममा आइजिपी दुर्जकुमार राईसँग भेट्ने अवसर पाएको थिएँ। मैले उहाँलाई त्यो पुरानो घटनाको स्मरण गर्दै भने, हजुरले त्यसबेला हामीलाई गुण लगाउनु भएको थियो नि आइजिपी साहब। आइजिपी साहब मुसुक्क हाँस्नु भयो। म पनि दङ्ग परेँ। आइजिपी साहब राईको कार्यकालको सफलताको कामना गरे। रिक्सा चलाउँदा होस् या टेम्पो चलाउँदा होस् या जेसुकै काम गरे पनि विपदमा परेका मान्छेलाई सहयोग गर्ने मेरो सानैदेखिको बानी थियो। डेरामा बस्दा पनि आफ्नो डेरा अगाडि सफा गर्ने, अर्काले फोहोर गरेमा झगडा गर्न तम्सिहाल्ने म त्यस्तो खालको थिएँ। एक दिन टेकुमा वसन्त साईको घरमा डेरा गरी बस्दा सार्वजनिक ठाउँमा 2 जनाले पिसाब फेरेको देखेँ। मलाई यति रिस उठ्यो कि उड्न मिल्ने भए उडेर जान्छु जस्तो लाग्यो। झन्डै 60 मिटर घुमाउरो बाटो दौडिएर गएर दुवैजनालाई 2-2 लाठा बजाएपछि तिनीहरूले 40-50 जना मान्छे उठाएर ल्याएछन्। त्यसपछि मैले अर्काको जहान परिवार बसेको ठाउँमा पिसाब फेर्न पाइन्छ कि पाइँदैन, के तपाईँहरूको घर अगाडि अरू कसैले यस्तो गर्यो भने तपाईँहरू चुप लाग्नुहुन्छ भनेर सोधेँ। त्यो ठाउँ बिस्तारै सफा गरेर फूल रोपेर हराभरा बनाइएको थियो। यो त भयो टेकुको कुरा। बाफलमा छाप्रो बनाएर बसाइ सरेपछि चक्रपथमा लहरे पिपलको घनघोर जंगल थियो। मान्छेहरू जताततै फोहोर गर्ने।
2055 सालदेखि 65 सालसम्म चक्रपथमा मेरो घडेरीको बाहिर कहिले जुत्ता चप्पल फ्याक्ट्रीको फोहोर ट्रकले ल्याएर अनलोड गर्ने, कोहीले गाई कुकुर मरेको ल्याएर फाल्ने, कोहीले आफ्नो घरको फोहोर ल्याएर फाल्ने गर्थे। एकान्त चक्रपथमा कसैले नदेख्ने। भोलिपल्ट हेर्न जाँदा फोहोरको डङ्गुर। फोहोर कसले ल्याएर फाल्दो रहेछ पत्ता लगाउन खोज तलास गर्न थाले। एकजनालाई रात्रिकालीन समयको लागि सेक्युरिटी गार्ड राखेपछि भटाभट फोहोर फाल्ने मान्छे पत्ता लाग्न थाल्यो। जरिवाना स्वरूप सडक बत्ती राख्न लगाइयो। उक्त फोहोर उनीहरूलाई नै उठाउन लगाएर बाफल चक्रपथ सफा गरेका थियौं। 2071 तिर डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री छँदा बागमती सफाई अभियान सुरु भयो। म पनि बागमती सफाईमा आफ्नो डोजर सहित उपस्थित भएँ। त्यस्तै विष्णुमतीमा पनि निशुल्क डोजर सहित उपस्थित भएँ र सफाईमा उल्लेख्य सहभागिता जनाएँ। पछि यसो विचार गरेँ, 2071 साउनदेखि कहाँ अन्त जाउँ, आफ्नै घर छेउमा चक्रपथ सफाई अभियान चलाउँछु भन्ने लाग्यो। 7 हप्तासम्म निरन्तर सफाई गर्दा वन विभाग ठमेलबाट 200 वटा असारे फूल, घुसुले फूल लगायत बिरुवा ल्याएर रोप्यौं, गोडमेल पनि गर्यौं। तर केही समयपछि चक्रपथ विस्तारमा चाइनिज कम्पनीलाई निर्माण ठेक्का पर्यो। त्यसपछि हामीले चक्रपथ सफाई अभियान बन्द गर्यौं। झण्डै 200 जनाको सहभागिता भएको अभियान बन्द गर्नु पर्यो। त्यसपछि फेरि बागमती सफाईमै लागियो। यता हामीले रोपेको लोभलाग्दा फूलका बिरुवा कसैले बगैँचामा लगेछन्, कसैले लगेर गमलामा रोपेछन्। बागमती र धोबी खोला सफाई गर्ने क्रममा हातको औँला हल्का दर्फराएको थियो। 4 दिनपछि त औँला कालो भयो र झण्डै औँला नै काट्नु परेको थियो। विषादीको कारण त्यस्तो भएको रहेछ। त्यसपछि बागमती जान डर लागेर अभियन्ता किशोर थापाज्यूलाई सफा गर्ने फोहोर तान्ने 13 वटा चाँदे उपहार दिए। तर पहिले जस्तो हौसिएर खोलामै पसेर काम गर्न छोडे। अभियन्ता मदन पोखरेल र म अरूले नसक्ने ठाउँमा जाने गर्थ्यौं, उपलब्धिमूलक सफाई गर्थ्यौं। पछि घाइते भएपछि डर लागेर नियमित जान छोडे र म आफू टोल सफाईमा लागे। एक दिन लोकबहादुर टन्डनजीलाई मैले मेरो जीवनीमा आधारित किताब दिएको थिएँ। उहाँले रातभरि पढ्नु भएछ अनि बिहानै फोन गरेर तपाईको जीवनी पढेर म त प्रभावित भएँ भन्नुभयो र तपाईँ हामी आफन्त रहेछौँ पनि भन्नुभयो। कसरी भनेर प्रश्न गरेको, उहाँले जङ्गबहादुर कुँवरले टन्डनको छोरी विवाह गरेका थिए, तपाईँ त भान्जा पो हुनुहुँदो रहेछ भनेर भन्नुभयो। अनि मैले मामा दशैंमा दक्षिणा बन्ने भयो भने अनि मामाले सफाई अभियानमा सहयोग गर्न अनुरोध गर्नुभयो। मैले 4 दिन डोजर सित्तैमा दिएँ। हामीलाई सफाई अभियानमा निमन्त्रणा गरियो। त्यसपछि कलाकार श्रीकृष्ण सिमखडालाई लिएर गुङ्गोबु गइयो। पानी पर्यो, पानीले रुजे पनि सफा गरेर घर फर्कियौं। त्यसपछि मैले अब कहीँ पनि नजाने, कलङ्कीदेखि बालाजुसम्म सफाई अभियान चलाउने भनेर सुरु गरेँ। सशस्त्र प्रहरीका अतिरिक्त महानिरीक्षक नारायण बाबु थापाले 70 जना जवान एसपीको कमान्डमा खटाइदिनु भयो। त्यस्तै कालीमाटी प्रहरी चौकीबाट 25 जना आए। स्थानीय 50 जनाबाट सुरु भएको सफाई अभियान 2074 भदौ 3 गतेबाट हरेक शनिबार बिहान 7 देखि 9 बजेसम्म चलाइयो। धेरै अभियन्ताहरूको साथ पाएर हौसला बढ्दै गयो र सेना, स्थानीय क्लब, विभिन्न सङ्घ संस्था, जनप्रतिनिधिहरू, राजनीतिज्ञ, महिला स्वयंसेवक, ट्राफिक प्रहरी सबैको सहभागितामा बागमती सफाई अभियानका मुख्य अभियन्ता इन्जिनियर पूर्व सचिव किशोर थापाबाट उद्घाटनको साथै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई सम्मानबाट सफाई अभियान सुरु गरी निरन्तर अघि बढिराखेका छौं। कमसेकम आफ्नो घर अगाडि आफै सफा गरौं भन्ने नाराका साथ म निस्वार्थ भावनाले यो अभियानमा लागिराखेको छु। सबै साथीभाइ, दिदीबहिनी र स्थानीयवासीलाई लिएर आजसम्म निस्वार्थ भावनाले सफाई अभियानमा खटिराखेको छु। यसरी हरेक टोलवासीले आफ्नो घर अगाडि सार्वजनिक ठाउँमा आफूले पनि फोहोर नफाल्ने र अरूलाई पनि फोहोर फाल्न नदिने गर्यौं भने यो एक व्यक्तिको प्रयासले हुने होइन, सबैले साथ दिएमा यो अभियान अवश्य सफल हुनेछ। मेरो जीवनमा केही यस्ता मान्छेहरू आए जसलाई म कहिले पनि बिर्सन सक्दिनँ। म भुल्न सक्दिनँ टेकुको फार इस्टर्न ट्रेडिङका रामनिवास अग्रवाललाई, जसले मलाई सुरुमा 40,000 रुपियाँ सहयोग गरेर टेम्पो किन्न गुण लगाउनु भयो। त्यहीबाट सुरु गरेर नै म आजको अवस्थासम्म आउन सफल भएको हुँ। फार इस्टर्न ट्रेडिङमा बस्दा रामनिवास अग्रवालका छोरा प्रदीप कुमार अग्रवालले पनि मलाई सहयोग गर्नुभएको थियो। उहाँकै कारण मान्छे चिन्ने मौका पाएँ, विभिन्न अवसर पाएँ। रामनिवास अग्रवालको स्वर्गारोहण भएको धेरै वर्ष भइसक्यो। हरेक बिहान सूर्यलाई अर्घ दिने बेलामा स्वर्गीय रामनिवासजीलाई पनि मैले सम्झने गरेको छु।
त्यस्तै म भुल्न सक्दिन प्रकाश राज जोशीलाई। दिल्ली बजारमा शम्भु तिवारीको घरमा बस्दा नै मेरो भेट भएको थियो शम्भुकी दिदी विवाह गर्ने प्रकाश राज जोशीसँग। उहाँले मलाई धेरै सहयोग गर्नुभयो। उहाँ नेपाल ब्याङ्कको एकाउन्टेन्ट हुनुहुन्थ्यो। 24% ब्याजमा साथीहरूसँग खोजेर मलाई चलाउन दिनुहुन्थ्यो। 2047-48 सालको कुरा हो। उहाँले बिना धितो ऋण दिनुभयो। मैले उहाँको पैसा इमान्दारिताका साथ तिरेँ। त्यो सहयोगप्रति उहाँलाई साधुवाद भन्न चाहन्छु। त्यस्तै कान्छा महर्जनको तलसिङ जग्गाधनी उत्तम तुलाधर सहरतिर बस्नुहुन्छ। उहाँको 42 आना जग्गा मलाई न्यून भाडामा भन्नै पर्दा सित्तैमा दिनुभएको छ। त्यो जग्गामा व्यवसाय गरेर काम गर्न मलाई सहज भएको छ। महान दिलका धनी दाजुभाइ मोहनदास तुलाधर र भाइ उत्तम तुलाधर परिवारलाई भित्री हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। उहाँहरूको दया मायाले आज रिङ रोड ट्र्याकको जग्गामा आफ्नै जस्तो गरी व्यवसाय गरिराखेको छु। तुलाधर परिवारको जय होस्। अर्का सहयोगी गोविन्द सरियालाई पनि म बिर्सन सक्दिनँ। निर्माण सामग्रीको कारोबार गर्दा मलाई सबैभन्दा बढी गोविन्द सरियाको सहयोग रह्यो। न्यू प्लाजा पुतली सडकमा उहाँको घर छ। उहाँ भद्रपुर झापाको हुनुहुन्छ। उहाँको घर बनाउँदा बालुवा ढुङ्गा रोडा सप्लाई गर्ने क्रममा 2051 सालबाटै मेरो भेट भएको हो। म यो ठाउँसम्म आइपुग्न उहाँको धेरै ठूलो सहयोग छ। उहाँले छोरी पढाउन मलाई 22,60,000 रुपियाँ एकमुष्ट दिनुभएको थियो। केही धरौटी कुनै कागजात बिना न्यूनतम ब्याजमा उहाँले मलाई त्यत्रो रकम पत्याउनु भएको थियो। 2052 सालमा ट्रक किन्दा पनि उहाँको सहयोग रह्यो। उहाँको सहयोगबाटै मैले दोस्रो पटक ट्रक किनेको थिएँ। गोविन्द दाईले मलाई यति धेरै विश्वास गर्नुभयो, तर मैले उहाँलाई खासै केही पनि गुण लगाउन सकेको छैन। अझै पनि दुःख विपदमा उहाँलाई नै गुहार्ने गरेको छु। धन्य हुनुहुन्छ। आफ्ना सारा इष्टमित्र चिन्जानको मान्छेलाई मेरो इमान्दारिताको प्रशंसा गरिदिनुहुन्छ। सबैको प्रगति र उन्नतिमा रमाउने गर्नुहुन्छ। गोविन्द सरिया दाई, भगवानले तपाईँको इच्छा आकांक्षा सबै पूरा गरून्। रोड शो रियल इस्टेटका कालु गुरुङ दाईसँग 2051 सालको दशैं अगाडि गणेश बस्ती महाराजगञ्जमा ढुङ्गा लिएर जाँदा परिचय भएको थियो। खेत हिलो भएका कारण उहाँको ठाउँसम्म गाडी पुर्याउन सकिएन। उहाँ पनि अत्यन्त परिश्रमी, अर्काको दुःख बुझ्ने मध्यमवर्गीय परिवारको हुनुहुँदो रहेछ। मलाई भाइ भन्नुभयो। 2051 सालको दशैंमा उहाँका साथीहरू विश्वराज गुरुङ, याम गुरुङ सहित 3 जना मिलेर 3 स्टार कन्स्ट्रक्सनको नामबाट काम सुरु गर्नु भएको रहेछ। त्यसपटकको दशैं तीनैजनासँग मैले पनि च्याङ्रा काटेर मनाएँ। निरन्तर 17 वर्षसम्म कालु दाईको घरमा दशैं मनाइयो। कालु दाईको आमाको हातबाट टिका लगाइयो। कालु दाई भाउजू दुवैले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। मलाई मात्र होइन, उहाँले कसैलाई पनि चित्त दुखाएको रुवाएको मैले आजसम्मको संगतमा देखेको छैन। मलाई आज पनि त्यति नै माया र विश्वास गर्नुहुन्छ। उहाँले दुखी पीडितलाई हेर्नु भएको छ। उहाँलाई भगवानले हेरेका छन्। उहाँलाई म कहिले पनि बिर्सन सक्दिनँ। शर्मा एन्ड कम्पनीसँग पनि हामीले धेरै काम गर्यौं। त्यसका साहु रमेश शर्मालाई पनि म भुल्न सक्दिनँ। उहाँको अफिस हेर्ने रमेश सुवेदी पनि हुनुहुन्थ्यो। रमेश शर्मा र रमेश सुवेदी नाताले दाजुभाइ पनि पर्नुहुन्छ। सानी आमा ठुली आमाका छोराहरू। आज म यहाँसम्म आइपुग्न उहाँहरूको विशेष देन छ। क वर्गको कन्स्ट्रक्सनमा काम गर्न पाउँदा मैले ठूलो फड्को मार्ने मौका पाएँ। दुवैले मलाई एउटा भाइको रूपमा असाध्यै सद्भावका साथ आत्मीय व्यवहार गर्नुभयो। रमेश सर यति मिजासिलो र बुझकी हुनुहुन्थ्यो कि हरेक सुख दुःखमा मलाई सम्झनुहुन्थ्यो। मैले गरेको काममा एकदम पारिवारिक सम्बन्ध राखेर निस्वार्थ भावले सहयोग गर्नुहुन्थ्यो। मेरो घरमा पनि विवाह व्रतबन्ध सुख दुःखमा उहाँहरू दुवैजना अभिभावकको रूपमा प्रस्तुत हुनुहुन्थ्यो। प्रोजेक्ट म्यानेजरदेखि ज्यामी, कुल्ली, अपरेटर, हेल्परसम्मै मेरो मित्रता थियो। शर्मा एन्ड कम्पनी पुरै टिमले मसँग आत्मीय सम्बन्ध राखेर सहयोग गरेको थियो। उहाँहरूबाट धेरै समयसम्म मैले काम पनि पाएँ। समयमै भुक्तानी दिनुहुन्थ्यो, जसबाट हामीलाई काम गर्न सजिलो भयो। उहाँहरूसँग ठुलै आकारमा काम भयो। उहाँहरूलाई सलाम छ। आज पनि बालुवा रोडाको काम छाडे पनि लुब्रिकेन्ट, टायर, डोजरको स्पेयर्स पार्ट्स अथवा मेसिनहरू चाहिँदा मेरै मेसिन भाडामा प्रयोग गर्नुहुन्छ। बालुवा रोडा ढुङ्गा सप्लाई गर्ने क्रममा कलाकार हरिवंश आचार्य दाईसँग पनि मेरो सम्बन्ध भयो। उहाँसँग दाईकै सम्बन्ध राखेँ। दिवंगत मीरा भाउजूले मलाई धेरै माया गर्नुहुन्थ्यो। अहिलेको भाउजूले मलाई दाई भन्नुहुन्छ, म बहिनी भन्छु। उहाँले पनि उत्तिकै सद्भाव र माया दिनुहुन्छ।
मेरो छोरीको विवाह, छोराहरूको व्रतबन्धमा उहाँहरू पनि आउनु भएको थियो। त्यस्तै बालुवा रोडाकै काम गर्ने क्रममा डिआइजी केशर बहादुर साईसँग पनि असाध्यै राम्रो सम्बन्ध हुन पुग्यो। उहाँ एसपी हुँदादेखि नै मैले चिनेको थिएँ। सम्बन्ध राम्रो भए पनि हामीले उहाँबाट कुनै फाइदा लिने काम चाहिँ गरेनौँ। आर्थिक लाभ हुने ठाउँमा कुनै सोर्स फोर्स लगाइदिनु पर्यो भनेर कहिले भनेनौँ। ट्राफिक कार्यालयमा कागजपत्र लिन जाँदा कसैलाई घुस खुवाएनौँ। ज्ञानविक्रम शाह ट्राफिकमा हुनुहुन्थ्यो, उहाँ अहिले डिआइजी हुनुहुन्छ। उहाँले पनि धेरै सहयोग गर्नुभयो, उहाँप्रति पनि कृतज्ञ छु। भूकम्पको बेला उद्धार कार्यमा हामीलाई एकदमै हौसला र माया दिनुहुने एआइजी विज्ञानराज शर्मालाई पनि म यहाँ सम्झन चाहन्छु। 2072 वैशाख 12 गतेको भूकम्प जाँदा हेभी इक्विपमेन्टको माध्यमबाट सुरक्षा निकायभन्दा पछाडि बसेर सहयोग गर्यौं। त्यस्तो विपदको घडीमा सुरक्षाकर्मीहरूसँग सहकार्य गरेर धेरै मानिसहरूलाई जीवितै उद्धार गरेका थियौं। त्यसक्रममा म घाइते हुन पुगेँ। घाइते भएर बसेको बेलामा मेरो कन्टेनरमा मलाई भेट्न आई मेरो कामको प्रशंसा गर्ने र हौसला प्रदान गर्ने आदरणीय दाजु नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक विज्ञानराज शर्मा आउनुभयो। हाम्रो कामको प्रशंसा गर्दै सशस्त्र प्रहरीका तत्कालीन डिआइजी दुर्गा कुँवर र वर्तमान एआइजी नारायण बाबु थापा, एसपी कालिदास, नेपाली सेनाका कर्णेल पहाडी, हेभी इक्विपमेन्ट डिभिजन प्रमुख शिवराम यादव लगायत सबै मलाई भेट्न मेरो घरमा आउनुभएको त्यो क्षण म बिर्सन सक्दिनँ। आफ्नो भाँचिएको गोडाको राम्ररी उपचार नै नगरी बग्गी खानामै बसेर मागे जति मेसिन उपलब्ध गराई उद्धारमा खटेको देखेर ट्राफिक प्रहरीका डिआइजी जय बहादुर चन्द र डिएसपी ज्ञानेन्द्र पाखरिन पनि प्रभावित हुनुभएको थियो। उहाँहरूको सद्भाव, आत्मीयता र मिठो बोलीलाई म सम्झन चाहन्छु। जय बहादुर चन्दजीकै अग्रसरतामा प्रहरी अस्पतालमा खुट्टा क्र्याक भएको 4 दिनपछि उपचार गरिएको क्षण पनि म भुल्न सक्दिनँ। 2067 सालमा बाफल टोलका छिमेकी पत्रकार आशा काजी महर्जनले अन्तर्वार्ता लिनको लागि कमल ढकाल सरलाई लिएर आए। कमल सरले मेरो अन्तर्वार्ता लिएर नेपाल समाचार पत्रमा अ ट्रू हिरो शीर्षकमा मेरो प्रोफाइल छापिदिनु भयो। उहाँकै प्रेरणाले आज यो किताब लेख्ने बिन्दुसम्म आइपुगे। उहाँकै प्रेरणाले नै यो किताब लेखेको हुँ। उहाँलाई पनि म जीवनभर बिर्सन सक्दिनँ। त्यसै गरी नेपालको लागि डुसान एक्जाभेटर विक्रेता आइसिपिएलका निर्देशक पीयूष कुमार जाजोडियालाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो पुस्तक 3000 प्रति छाप्न र विमोचनको आर्थिक व्ययभार उहाँले स्वेच्छापूर्वक लिइदिनु भएकोमा महान दिलका धनी पीयूष दाईलाई चिरकालसम्म सम्झना गर्दै सद्भाव राखिरहनेछु। पहिले ट्रकको काम गर्दा मलाई तनाव हुँदा रिङ्गटा लाग्ने, टाउको दुख्ने आदि समस्या भएको थियो। बालुवा रोडा सप्लाई गर्ने क्रममा महाराजगञ्ज गणेश बस्तीमा बस्ने डाक्टर पवन कुमार सुल्तानियासँग मेरो चिनजान भयो। 2052 सालमा कालु गुरुङ दाईले निर्माण सामग्री सप्लाईको दौरान उहाँसँग मेरो परिचय गराइदिनु भएको थियो। उहाँको घर बनाउँदा पनि मैले बालुवा, ढुङ्गा र रोडा सप्लाई गरेको थिएँ। उहाँ न्युरो सर्जन हुनुहुन्थ्यो। उहाँसँग पनि झन्डै 20 वर्षदेखि मेरो निरन्तर सम्बन्ध रह्यो। हरेक दशैं या चाडपर्वमा उहाँसँग मेरो दाजुभाइको रूपमा भेटघाट हुन्थ्यो। उहाँबाट मलाई स्वास्थ्य सम्बन्धी सल्लाह सुझाव प्राप्त भइराख्यो। त्यस्तै शिक्षा सम्बन्धी केही कुरा सोध्नु पर्यो भने म टेक प्रसाद घिमिरे सरलाई सोध्ने गर्छु। उहाँ पनि महाराजगञ्ज गणेश बस्तीमा बस्नुहुन्छ। बच्चा बच्चीलाई पढाउने सन्दर्भमा उहाँले मलाई धेरै गहकिला सल्लाह सुझाव दिएर सहयोग गर्नुभएको छ। अनि त्यस्तै मलाई टेम्पो चलाउन टिस्टुङ पालुङतिरका कृष्ण भुजेल भन्ने साथीले सिकाएका थिए। त्यसै गरी मलाई मिनी ट्रक चलाउन सीता पाइला चोकमा बस्ने उमेश पौडेलले सिकाए। यी मेरा गुरुहरूलाई पनि म भुल्न सक्दिनँ। अर्का पात्र थिए जय बहादुर महर्जन। उनलाई मैले 2037 सालमा टेकुको जगत ट्रेडिङमा स्कुटर चढेर डन्डी सिमेन्ट खरिद गर्न आएको देख्थेँ। 2047 सालमा बाफलमा घडेरी किनिसकेपछि सानो छाप्रो बनाएको थिएँ। बाफलको सानो छाप्रो पनि जयदाईले नै बनाइदिएका थिए। त्यही छाप्रो भएको ठाउँमा 2049 सालमा जयदाईकै सल्लाहमा उहाँकै डिजाइनमा र ठेक्कामा बाफलको अहिले बसिरहेको घर बनाए। सुरुमा त 1 तला थियो, पछि उहाँकै निगरानीमा त्यो घरलाई 3 तला बनाए। त्यस्तै 2060 सालमा सीता पाइला वाहिटीमा एकमी कलेजसँगै 3.5 आना जग्गा किन्न सफल भए। त्यो जग्गा झन्डै 16 लाख रुपियाँ तिरेर खरिद गरेको थिएँ। त्यो जग्गामा पनि नगरपालिकाको इन्जिनियरलाई नक्सा बनाउन लगाएँ र पास गराएर ल्याएपछि त्यहाँ जयदाईकै डिजाइन अनुसार घर बनाउन सुरु गरेँ। जयदाई मेहनती, श्रमिक र परिश्रमीहरूको मात्र घर बनाउँथे। घुसिया कर्मचारी, पुलिस र वकिलको घर बनाउन मान्दैनथे। उनले छाप्रोसहित मेरा 3वटा घर बनाइदिए।
उनी कति विश्वासिला थिए भने मैले 5,000 रुपियाँ हालेर ल्याएको सामान उनले 4,000 रुपियाँमै ल्याइदिन्थे। मसँग पैसा छैन भन्ने थाहा पाएमा ल ताराबहादुर म उधारो भनिदिन्छु भनेर उधारो पनि मिलाइदिन्थे। ज्यामी डकर्मी र सिकर्मीको हिसाब गरेर यति दिनु उति दिनु भन्थे। आफूलाई कहिले यति चाहियो भन्दैनथे। मैले भने उनलाई चित्त बुझ्ने पैसा दिइन, पछि चित्त दुखाएछन्। तर जयदाई असाध्यै घमण्डी थिए। इन्जिनियरहरू उनलाई पटक्कै मन पर्दैनथ्यो। इन्जिनियर भन्दा उनी सिपालु थिए र त्यो अनिकालको बेलामा 15 लाख रुपियाँले सुरु गरेको त्यो घरमा 5 तलाको लागि ठिक परेको डन्डी र सिमेन्ट अन्डरग्राउन्ड एकै तलामा हालेर सिद्ध्याएपछि उनको र मेरो विवाद भएको थियो। तर आज आएर मूल्याङ्कन गर्दा उनले सही काम गरेका रहेछन् भन्ने बोध भयो। मेरो बुद्धि अनुसार बनाएको भए त्यो घर 72 सालको भूकम्पमा ढल्ने रहेछ। यत्रो भूकम्प जाँदा पनि मेरा दुवै घर सुरक्षित रहे। तिनी जयदाई अचेल मसँग अलिक रिसाएका छन्। त्यसको कारण के हो भने जयदाईले बाहिटीमा बनाइदिएको घरमा मैले उनको सल्लाह बिनै एउटा कोठा थपेँ। एकजनाले आएर पैसा जहिले दिने भए पनि दिनुस्, म एउटा कोठाको स्याम्पल बनाइदिन्छु, सबैले देख्छन्, मेरो व्यापार बढ्छ भनेर भने। तर उसले त्यहाँ कोठा बनाउँदा बिगारिदियो। जयदाईलाई नै बनाउन दिएको भए राम्रो हुन्थ्यो। आखिर कोठा पनि बिग्रियो, जयदाई पनि रिसाए। जयदाईलाई म भन्न चाहन्छु, घर निर्माणमा तपाईँ जतिको अनुभवी र पक्का मान्छे कमै होलान्। दाई, अबदेखि म तपाईँकै सल्लाह अनुसार काम गर्नेछु, रिसानी माफ होस्। तर रिसानी माफ नभए पनि बाफल रिङ रोडमा अन्तिम घर बनाउन आग्रह गर्दा इन्जिनियरलाई दिनु म भ्याउँदिन भन्नुभयो जयदाईले। रिसाउनुको कारण छोरीको विवाहमा ठूला बडा तथा मन्त्रीहरूलाई मान्यो, मलाई वास्ता गरेन भनेर रिसाएको भन्नुभयो। भीडभाडमा भुलचुक भयो होला दाई, रिसानी माफ पाऊँ भन्न चाहन्छु। पुलचोक इन्जिनियरिङ कलेजका प्राध्यापक डाक्टर राजेन्द्र प्रसाद अधिकारीले उक्त कलेजमा अध्ययनरत स्नातकोत्तर तहका विद्यार्थीहरू सामु निर्माण व्यवस्थापन सम्बन्धी प्रवचन दिनको निम्ति मलाई निम्त्याएर उद्यमशीलताबारे मेरा आफ्ना व्यावसायिक अनुभवहरू बाँड्न सहयोग पुर्याउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। साथै 2074 भाद्रको एमएससी परीक्षामा 15 मार्कको प्रश्न दिएर मेरो जीवनमा आधारित हजुरलाई नमस्ते किताब सम्बन्धी प्रश्न सोध्नु भएकोमा धन्यवाद दिन चाहन्छु। यस्तै पत्रकार मनिष झाले होटल ब्लूबर्डमा लास्ट थर्सडे नामक एक कार्यक्रम आयोजना गरेर विद्यार्थीहरू सामु व्यवस्थापनबारे प्रवचन दिन मलाई बोलाएर अवसर दिनुभएकोमा उहाँप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै एकमे इन्जिनियरिङ कलेजका प्रिन्सिपल प्रोफेसर इन्जिनियर प्रदीप पौडेलज्यूलाई पनि इन्जिनियरिङ अध्ययन सिद्ध्याएर आफ्नो कार्यक्षेत्रमा प्रवेश गर्न लागेका भाइ बहिनीलाई मेरो जीवनका भोगाईहरू र इन्जिनियरिङ गतिविधिबारे मन्तव्य दिने मौका दिनुभएकोमा पनि विशेष धन्यवाद दिन चाहन्छु। मान्छेको मन कति संकीर्ण हुँदो रहेछ। जसले जे गरेको होस्, जतिसुकै अपमान गरेको होस्, तर म चाहिँ सधैँ सबैलाई उदार र सफा हृदयले भन्ने गर्दछु, हजुरलाई नमस्ते।